दर्शक नै नमस्ते। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुभाष खनाल आइसकेको छु। मकवानपुरसँग साहित्यिक सन्दर्भ गाँसिने सन्दर्भमा विविध साहित्यकारहरू मकवानपुरको फेरिफेरीमा आइराख्नुहुन्छ र मकवानपुरकै साहित्यकारहरूसँग पनि मैले यो कार्यक्रममा कुराकानी गर्ने गरेको छु र मकवानपुर आइपुग्नुभएका साहित्यिक जगतका विभिन्न व्यक्तित्वहरूसँग मैले कार्यक्रममा कुराकानी गर्ने गरेको छु। आज मसँग एकजना मकवानपुरमै जन्मिनुभएका र विशेष गरी पत्रकारिता साथै लेखनमा क्रियाशील कथा कविता गजल लेखनमा क्रियाशील व्यक्तित्व हुनुहुन्छ। हाल उहाँ बाहिर रहनुभएको छ क्यानाडा र यहीँ आइपुग्नु भएको सन्दर्भमा सानो कुराकानी गरेको थिएँ र उहाँसँगको कुराकानी प्रस्तुत गर्नेछु। मसँग आज हुनुहुन्छ अनमोल मणि, कथाकारको रूपमा विशेष परिचय बनाउनु भएका व्यक्तित्व हुनुहुन्छ। तपाईँलाई स्वागत छ कार्यक्रम। हेटौँडा आइपुग्नु भएको छ र पछिल्लो समय तपाईँ बाहिर हुनुहुन्छ, होइन नेपालभन्दा बाहिर हुनुहुन्छ। लेखनका हिसाबले चाहिँ कसरी क्रियाशील हुनुहुन्छ आजभोलि? म पछिल्लो समयमा कविता र कथाहरू लेखिरहेको छु। तपाईँले गजल पनि लेख्नुहुन्छ भनेर भन्नुभयो। म गजल पहिला लेख्थेँ, एउटा मेरो गजलको कलेक्सन पनि आएको थियो। अहिले चाहिँ म विशेष गरी कविता र कथा लेख्छु। म उता बसे पनि उहाँ पनि मेरो काम चाहिँ लेखनसँग म जोडिएको छु। त्यहाँको राइटर्स गिल्ड अफ अल्बर्टा भन्ने छ, राइटर्स गिल्ड अफ अल्बर्टाले एउटा चाहिँ फेलोसिप प्रदान गरेको थियो मलाई, बोडो लाइन्स राइटर सर्कल भनेर। 2015-16 फेलोका रूपमा म विश्वका इमिग्रेन्ट राइटरहरूलाई दिने त्यो फेलोसिप मध्येको एकजना म पनि परेको थिएँ। अरू 5 देशका अरू मान्छेहरू पनि थिए। त्यो हिसाबले चाहिँ त्यहाँ कविता र कथामा म लागिरहेको छु। अब आजभोलि म जाने नजाने अङ्ग्रेजीमा आफ्ना कथाहरू सिर्जना गरिरहेको छु, अङ्ग्रेजीमा कविताहरू लेखिरहेको छु, लेखेकाहरूलाई अङ्ग्रेजीमा ट्रान्सलेट पनि गरिरहेको छु। मूलत म कविता र कथाहरू नै लेखिरहेको छु। बढी लेख्नुहुन्छ होइन? यो जुन तपाईँ त्यहाँ पुग्नु भएपछि एउटा राइटर्सहरूको सर्कलमा पनि रहनुभयो होइन, त्यसको मोटो भनौँ वा त्यो संस्थाको उद्देश्य चाहिँ कस्तो रहेछ, कस्तो खालको संस्था? त्यो चाहिँ खासमा क्यानाडामा विशेष गरी म बसेको चाहिँ प्रान्तीय सरकारले, अल्बर्टामा बस्छु म, एडमन्टन भन्ने त्यसको राजधानी हो, एडमन्टनमा बस्छु। त्यहाँको प्रान्तीय सरकारले चाहिँ, प्रान्तीय सरकार र स्थानीय सरकार भनौँ, त्यसले चाहिँ आफ्नो देशमा इमिग्रेन्ट भएर आएका विदेशीहरू जो आफ्नो मुलुकमा लेख्ने काम गर्थे, पत्रकार थिए, साहित्यकार थिए, सिर्जनामा दखल राख्थे र सिर्जना कर्ममा थिए, उनीहरूको लेखन सिप र लेखन सन्दर्भलाई क्यानेडियन राइटरहरूसँग जोड्न र क्यानेडियन सन्दर्भसँग जोड्नलाई भनेर उनीहरूले यो फेलोसिप प्रदान गर्ने गरेको हो, यो प्रदान गर्ने गरेको उनीहरूले। अनि त्यसको अर्को सन्दर्भ चाहिँ के थियो भने उनीहरूको लेखन कार्य निरन्तर रहिरहोस् र उनीहरू इमिग्रेन्ट भएर आए पनि, इमिग्रेन्ट हुँदाखेरिका सन्दर्भहरू अब फरक फरक पनि हुनसक्छ नि। मान्छेहरूले एउटा पिसार व्यवसाय गरिरहेका मान्छेहरू इमिग्रेन्ट भएर गएपछि जिन्दगी फेरि शून्यबाट सुरु हुन्छ, उनीहरूले चाहिँ स्ट्रगल गर्दै फेरि माथिसम्म जानुपर्ने अवस्था आउँछ। त्यो अवस्थामा पनि उनीहरूको सिर्जना कायम रहोस् भनेर प्रोत्साहित गर्नलाई खासमा यो कार्यक्रम उनीहरूले डिजाइन गरेको हो। योभन्दा अगाडि पनि एकजना नेपाली त्यसमा सेलेक्ट भइसक्नु भएको थियो, पुष्पराज आचार्यजी जो कवि हुनुहुन्छ, उहाँको एउटा किताब पनि आएको छ उहाँबाट। अनि त्यसभन्दा पछाडि चाहिँ यो खुला प्रतिस्पर्धाबाट उनीहरूले चाहिँ एप्लिकेसन कल गर्छ अनि त्यो खुला प्रतिस्पर्धाका आधारमा अन्तर्वार्ताको प्रक्रियाबाट आएकाहरूमध्ये उनीहरूले देखेका उत्कृष्टहरूलाई छनौट गर्ने एउटा फेलोसिप हो। यसपालि पनि छनौट भइसकेको छ, त्यो सेप्टेम्बरदेखि छनौट भयो अस्तिदेखि त्यो अहिले गइरहेको छ। अनि हामी यो मेरो ब्याच चाहिँ योभन्दा अघिल्लो थियो, 15-16 ब्याच थियो, त्यो चाहिँ हाम्रो अप्रेलमा, गएको अप्रेलमा सकियो। स्टेटमा विथ पेमेन्ट होइन त्यो चाहिँ फेलोसिप दिन्थ्यो होइन, तपाईँ त्यसको एउटा मेम्बर हुनुहुन्थ्यो। अनि अब अगाडि तपाईँका एउटा गजल सङ्ग्रह आयो नदी किनारमा उभिएर, त्यसपछि एउटा कथा सङ्ग्रह आयो होइन निलिमा र गाडा अँध्यारो, त्यसपछि एउटा कविता सङ्ग्रह आयो सबुत, त्यस्तै तपाईँले एउटा नेपाली कथाहरूमाथि पनि काम गर्नुभएको छ होइन, सम्पादन गर्नुभएको छ। अलिकति कथामा बढी तपाईँ सक्रिय देखिराख्नु भएको अनुभूत हुन्छ र गोविन्दराज भट्टराईले यहाँको किताबमा पनि एउटा कथाको टर्निङ पोइन्ट हो अनमोल मणि भनेर पनि लेखेको देखिन्छ होइन। नेपाली कथाको ट्रेन्ड चाहिँ जुन छ नि, गुरुप्रसाद मैनालीको ट्रेन्डबाट अहिलेको नेपाली कथासम्म आइपुग्दाखेरि ट्रेन्डमा केही परिवर्तनहरू आएका छन्? एकदम धेरै परिवर्तन आएको अनुभव गर्छु म आफूले चाहिँ।
यद्यपि हामी गुरुप्रसाद मैनालीकै कथाहरू पढेर हुर्किएका पुस्ता वा हुर्किएका मान्छेहरू सबै धेरै जसो भनौँ न अझै भने त्योभन्दा अगाडि पनि हाम्रा बाबु हजुरबाबुले हाम्रा मिथहरूमा हाम्रा पुराणहरूले सुनाएका कथाहरू भिन्दै थिए. हामीले आएपछि गुरुप्रसाद मैनालीको पछाडिबाट आएका कथाहरू चाहिँ जसरी व्याख्या गरिन्थ्यो जसरी समाजलाई हेर्थ्यो त्यो कथाहरूले लेखन समाजलाई हेर्ने दृष्टिकोण लेखनको शैली भाषाको प्रस्तुतिका हिसाबले धेरै परिवर्तन आएको छ. त्यो चाहिँ किन होला भने त्यो फेरि गर्ने चाहिँ समयले मान्छेको अनुभवले हिजो गुरुप्रसाद मैनालीहरू जसरी कथा लेख्ने बेलामा थिए जसरी उहाँले कथा लेख्नुहुन्थ्यो त्यो बेलाको समय र समाज एउटा थियो. अब अहिलेको समय र समाज अर्कै भइसकेको छ. भनेको पछिल्लो 10 वर्षको मात्रै समय र समाजलाई हेर्ने हो भने पनि हामी 10 वर्षमा पनि एकदम धेरै चेन्जेसहरू पाउँछौँ. अब हिजो हामी हात बाँसको कलमले लेख्ने दिनबाट सुरु हुँदै आएको थियो. ढलोट सिलोटमा लेख्ने कुरा सुरु हुँदै आएको थियो. पातको मसी बनाएर लेख्ने कुरा सुरु हुन्थ्यो भने आज हामी एकदम स्मार्टफोनमा अनि कम्प्युटर पनि नचाहिने अवस्था भइसक्यो. स्मार्टफोनमै हामी चाहिँ आफ्ना सिर्जनाहरू गर्ने त्यसैमा सेभ गर्ने जमानाहरू आइसक्यो. त्यसैले लेखनका हिसाबले चाहिँ अब धेरै यो मास कम्युनिकेसनको विकासका कारणले पनि एउटा हुनसक्ला. अब यही बिचमा पनि भाषाको विकास एकदम धेरै भएको छ. शैलीको विकास एकदम धेरै भएको छ. पठन संस्कृतिको विकास एकदम धेरै भएको छ. त्यसले गर्दाखेरि नयाँ पुस्ता नयाँ मान्छेहरू र समाजले नयाँ कुरा खोजेको छ भन्ने कुरा राइटरलाई अनुभूत हुँदै गएको छ र उनीहरू समाजसँग जोडिनका लागि पनि त्यो बदलिनुपर्ने अवस्था छ. त्यस कारणले विषयवस्तु उस्तै भए पनि लेखन शैली प्रस्तुति ढाँचा कथाको फर्म्याट त्यो चाहिँ एकदम धेरै चेन्ज भएर आएको छ जस्तो लाग्छ मलाई. तपाईँले भन्नु पनि भयो होइन यो समय जुन सञ्चारको विकास सँगसँगै अलिकति फरक ढङ्गले विकास भइराखेको छ. तपाईँका कथाहरूमा पनि विशेष गरी प्रेम र त्यो सँगै अझै साइबर कल्चरका कुराहरू बढी देखिन्छ है. अहिले अब पनि तपाईँको एउटा कथा सङ्ग्रह आउँदैछ भन्ने सामान्य जानकारी पाइएको छ. अबका कथाहरू चाहिँ कस्ता हुन्छन्, के छ, के विषयमा छ? यसअघिको मेरो निलेबार गाडाउँदा विशेष गरी त्यसमा भएका कथाहरू अधिकांश चाहिँ साइबर कल्चर र विशेष गरी मैले आफ्नो शैलीलाई अलि नयाँपन दिनलाई अलि नयाँ फर्मेटमा कथाको कन्स्ट्रक्सन पनि मैले नयाँ तरिकाले गर्न खोजेको थिएँ. जस्तो टेस्टी बेबीकै कुरा गरौँ, टेस्टी बेबी र मेरी प्रेमिका भन्ने कथा नै भयो. अब उस्तै भन्ने एउटा लामो कथा छ, त्यो उस्तै भन्ने कथा नै भयो. तपाईँको क्लोनमाथि पनि एउटा कथा थियो, के अरे निलिमा र गाडा अँध्यारो भन्ने कथा नै पनि क्लोन नै हो. त्यो कथा क्लोनमाथि पनि मैले कथा लेखेको थिएँ. भनेको हामीले जानेर नजानेर, हामीले बुझेर नबुझेर, हामीले चाहेर नचाहेर, हामी एउटा युगको अन्त्य र अर्को एउटा नयाँ युगको सुरुवातमा छौँ. हामी त्यसलाई आत्मसात गरेर हामी त्यसलाई स्विकारिरहेका छौँ. बिस्तारै त्यो स्लो पोइजनका रूपमा होला, तर तपाईँको नसा नसामा, तपाईँको शरीरमा तपाईँले अनुभूत गर्दाखेरि वा पढ्दाखेरि तपाईँ सधैँभरि नयाँ कुरा चाहिरहनुहुन्छ. हामीले मान्छेले जहिले पनि आफू बाँचेको परिवेश हेर्ने वा आफ्नो लेखाइमा म वा अर्को वा त्योभन्दा अर्को मान्छे जसले पनि कसै न कसैले त त्यो कथा लेख्नै पर्थ्यो. त्यो लेखिएन भने त्यो एउटा कथा छुट्टिन्थ्यो. जस्तो मैले जति बेला टेस्ट ट्युब छोरो र मेरी प्रेमिका भनेर कथा लेखेँ, त्यति बेला भर्खर एउटा भेडाको टेस्ट ट्युब चाहिँ निकालिएको थियो र नेपालमा एउटा टेस्ट ट्युब बेबी, पहिलो टेस्ट ट्युब बेबी जन्मिएको बेला थियो. मैले त्यति बेला चाहिँ टेस्ट ट्युब बेबी अहिले त एउटा भ्रमण एउटा शुक्रकीट डिम्बलाई चाहिँ एउटा पाठ्यक्रममा राखेर त्यसलाई उत्पादन गरिएको छ भने भोलिका दिनमा यस्तो पनि दिन आउला जुन दिन चाहिँ न कुनै पाठेघर चाहिएला, न कुनै चाहिँ अर्को चाहिँ पुरुषको वीर्य चाहिएला, कुनै ट्याङ्करका ट्याङ्कर कतैबाट चाहिँ अर्को तेस्रो तरिकाले उत्पादन गरेर एउटा कुनै टेस्ट ट्युबमा च्याँ गरेर एउटा बच्चा जन्मिने दिन पनि आउला जस्तो त्यो अनुभूति पनि हुन्छ नि. त्यो त्यस हिसाबले हेर्दाखेरि चाहिँ नयाँ युग, नयाँ समय, नयाँ परिवेश अनि हामीले भोगेको परिवेश, मेरो पुस्ता मैले र समाजले भोगिरहेको परिवेशमाथि कथा लेख्न खोज्दाखेरि साइबर कल्चरसँग अलिकति जोडिएको हो. त्यो जोडिन पनि जरुरी छ. अझ त्यो त अहिलेको जमानामा अझ हामीले लेख्न भने जसरी अझ लेख्न सकिएको छ जस्तो मलाई लाग्दैन. साइबर कल्चरलाई हामीले गतिलोसँग अझै बुझ्न सकिरहेका छौँ जस्तो लाग्दैन. साइबर कल्चर बुझ्नुको अर्थ चाहिँ नयाँ पुस्तालाई बुझ्नु पनि हो. नयाँ पुस्ताको सोचाइ कता छ, नयाँ पुस्ता कता जाँदैछ, नयाँ पुस्ताले के गरिरहेको छ भन्ने कुरा बुझ्न पनि साइबर कल्चर बुझ्नु वा त्यो यो अहिलेको समयलाई बुझ्नु जरुरी छ. मैले त्यही सन्दर्भमा त्यही केही कथाहरू लेखेको थिएँ. यद्यपि त्यसमा त्योभन्दा बाहेकका सामाजिक विषयका अरू कथाहरू पनि छन् थिए. अब अहिलेको नयाँ आउँदै गरेको कथा सङ्ग्रहमा चाहिँ मैले केही आफ्नो ट्रेन्डलाई चेन्ज गरेको छु. फेरि जस्तो एउटै कुरा मात्रै भयो भने पनि पाठकलाई मनोटोनस हुन्छ. मैले पनि त्यो विषयमा मात्रै लेख्दाखेरि म आफैलाई पनि कति कहाँसम्म जाने भन्ने एउटा दायरा हुनसक्ला. त्यसैले मैले अहिलेको विषय चाहिँ
हामीले देखिरहेको अलिक केही शिक्षाको विषयमा कथाहरू लेखेको छु, केही इमिग्रेन्टहरूका बारेमा कथाहरू लेखेको छु, केही दुई तिनवटा पोलिटिकल कथा पनि छन्। होइन, हामी 10-12 वर्ष चाहिँ एउटा लामो द्वन्द्वको कालखण्डमा गुज्रेर आएको मान्छेहरू हौँ। हाम्रो पुस्ताले धेरै थोक देखेको छ, त्यसमध्येको एउटा कालखण्ड र अत्यन्तै भयावह स्थितिको अवस्था भनेको द्वन्द्वको बेला पनि हो। द्वन्द्व किन भएको थियो, द्वन्द्वका बेलामा मान्छेहरू चाहिँ के अपेक्षा गरेका थिए र त्यसपछि चाहिँ कसरी त्यसको हाम्रो परिणाम हामीले भोगिरहेका छौँ भन्ने विषयका दुईवटा तिनवटा कथाहरू त्यो माथि छन्। अब एउटा चाहिँ हामी पढाइरहन्छौँ विद्यार्थीलाई, हामी अङ्ग्रेजीका बारेमा एकदम धेरै सन्दर्भहरूसँग, खास गरी चाहिँ मेरो चाहिँ 19 नम्बर भन्ने एउटा कथा पनि नयाँ कथा सङ्ग्रहमा आउँदैछ लामो कथाका रूपमा। हामीलाई अङ्ग्रेजी मलाई लाग्छ सामुदायिक विद्यालय पढेका धेरै विद्यार्थीहरूलाई र नेपालको त्यो उत्तीर्ण प्रतिशत परीक्षाहरूको विश्वविद्यालय वा विद्यालय तहको उत्तीर्ण प्रतिशत हेर्ने हो भने अङ्ग्रेजीमा विद्यार्थीहरू एकदम धेरै फेल भएको अवस्था देखिन्छ। त्यो सन्दर्भ मलाई एकदम, म लामो समय शिक्षामा काम गरेको भएर पनि त्यो सन्दर्भ मलाई एकदमै धेरै हिर्काइरहेको थियो मेरो दिमागमा। अनि एक दिन मैले त्यसलाई चाहिँ बसेर एउटा कथा लेखेको छु 19 नम्बर भन्ने, कसरी एउटा विद्यार्थी फेल हुन्छ, कस के सोध्छ उसले चाहिँ भनेर कथा लेखेको छु। यस्तै सामाजिक विषयहरू पनि छन्, केही साइबरका विषय पनि छन्। मैले एउटा 12 फेरी भन्ने कथा लेखेको थिएँ। हामी, मेरो छोरो 4.5 वर्ष भयो, ऊ मसँगै आफ्रोवासीका रूपमा बाहिर बस्छ, अनि उसले चाहिँ नेपाली बोल्नुभन्दा उसलाई अङ्ग्रेजी बोल्नु बढी सहज छ, जसरी उसको बाबुलाई अङ्ग्रेजी बोल्नुभन्दा नेपाली बोल्नु बढी सहज छ। त्यसो हिसाबले म जसरी 12 खरी पढेर हुर्किएको थिएँ, मेरो छोरीले 12 खरी जान्दैन, उसले कख ग जान्दैन, तर त्यो 12 खरीको सन्दर्भ चाहिँ कख गमा मात्रै वा एउटा अक्षरका रूपमा मात्रै छैन, त्यो चाहिँ एउटा कल्चर हो, त्यो हाम्रो परिचय हो, त्योसँग हाम्रो परिचय पनि गाँसिएको हुन्छ। त्यस कारणले अल्फाबेटसँग कसरी हाम्रो परिचय गाँसिएको हुन्छ, त्यसले कस्तो खालको चाहिँ ट्रेन्ड स्थापना गर्ला हामीलाई भन्ने एउटा काल्पनिक एउटा कथा छ मेरो, त्यो पनि छ। यस्तै खालका सन्दर्भका कथाहरू नयाँ नयाँ अबको सङ्ग्रहमा कथाहरूको एउटा कलेक्सन। तपाईँले यो द्वन्द्वको विषयमा पनि कथाहरू लेख्दैछु भन्ने कुरा गर्नुभयो होइन, वा लेखेको छु भन्ने कुरा गर्नुभयो, अलिकति तपाईँ पत्रकारितासँग पनि सम्बद्ध रहनुभयो, नेपालको कान्तिपुर मिडिया हाउससँग सम्बद्ध हुनुहुन्थ्यो, यहाँ रहन्जेल होइन, अहिले पनि इभन तपाईँका रचनाहरू त्यसमा आइराखेका छन्। एक अब पत्रकारी आँखाबाट हेर्दाखेरि प्लस तपाईँले जुन ती विषयहरूमा कलम चलाउँछु भन्दै गर्दाखेरि अलिकति नेपाली साहित्यमा जुन 12 वर्षको द्वन्द्वलाई प्रेजेन्ट गर्ने हिसाबमा होइन चाहिँ जसरी चाहिँ प्रेजेन्ट गर्नुपर्ने हो त्यो ढङ्गले सशक्त ढङ्गले प्रेजेन्ट नगरिएको जस्तो अनुभूत हुन्छ कि हुँदैन? एकदम धेरै। अब त्यो एज अ जर्नलिस्ट, एज अ राइटर, म आफैले कति गरेँ भन्ने मेरो मूल्याङ्कन अर्काले गर्ला, वा मैले कति गरेँ त्यो क्वेसनको एउटा पाटो हुन्छ। तर हाम्रो साहित्यमा द्वन्द्वलाई आधार मानेर लेखिएको पहिलो नै त नभनौँ, लेखिएको मध्ये चर्चित एउटा किताब चाहिँ पल्पसा क्याफे नै थियो, त्यहीँबाट द्वन्द्वका बारेमा लेख्न सुरु गरियो। तर त्यसले पनि द्वन्द्वको खास कुरालाई मजाले उधिन्न सक्यो जस्तो मलाई लाग्दैन, त्यो एउटा फ्यान्टासीका रूपमा त्यसलाई अगाडि लगिएको छ, तर गतिलोसँग त्यसले पनि द्वन्द्वलाई खास ग्राउन्डमा गएर उतार्न सक्यो जस्तो लाग्दैन। त्यसभन्दा पछाडि जति किताबहरू आए ती किताबहरूमा मैले एकदम धेरै समस्या देख्छु, एकदम धेरै भनेको धेरै बायसनेस, एकदम धेरै मैले त्यही नै जोड्न खोजेको। कस्तो भने दुई पाटाहरूबाट द्वन्द्वलाई विश्लेषण गर्न खोजियो, एउटा पाटो द्वन्द्व भन द्वन्द्व जसरी सिर्जना भएर त्यसले जे जे कामहरू जस्तो परिस्थितिहरू सिर्जना गर्यो त्यो परिस्थिति र त्यो प्रवृत्ति एकदमै गलत थियो भन्ने ढङ्गबाट एक खालका मान्छेहरू गए र एक खालको मान्छेहरूले त्यही आफ्नो एउटा माइन्ड सेट बनाएर त्यो फ्रेमभित्र आफ्नो सिर्जनालाई हाले, जसले गर्दा त्यो सिर्जना गतिलो हुन सकेन। अर्का फेरि एकजना मान्छेहरू थिए जसले चाहिँ द्वन्द्वभन्दा दोस्रो कामै थिएन, द्वन्द्व जति राम्रो कुरो के पनि थिएन भनेर त्यसको आरती मात्रै गरे, त्यो आरतीको काम पनि राम्रो थिएन। त्यसैले गर्दाखेरि चाहिँ अब अहिले पछिल्लो समयमा दीपशिखाको उपन्यास आयो, त्यसको पनि कन्स्ट्रक्सनमा एकदम धेरै समस्या छ, मैले उहाँलाई पनि पर्सनली भेटेर पनि कुरा गरेँ। त्योभन्दा बाहेक चाहिँ पश्चिमतिरका केही साथीहरूले द्वन्द्वमै बसेका केही लडाकु साथीहरूले कथा सङ्ग्रह निकाल्नुभयो, मैले सम्पादन गरेकै किताबमा पनि दुईजना लडाकुहरूको कथा मैले हालेको छु त्यो आजका नेपाली कथामा। तर त्यसमा पनि समस्या के हो भने आफूले जे देख्यो त्यो मात्रै सत्य हो भन्ने तरिकाले कथाहरूको व्याख्या भयो, यद्यपि त्यो समस्याभन्दा पनि त्यो विषयवस्तुलाई सही तरिकाले एक्सप्लेन वा एक्सपान्सन गर्ने कुरा भन्दा पनि
त्यो चाहिँ मैले देखेको विषय यो कारणले सही थियो भनेर जबरजस्ती पाठकलाई पुष्टि गरेर लाद्ने काम भयो. त्यसकारणले यी दुवै कुरा द्वन्द्वका विषयमा राम्रोसँग कथा साहित्य अहिले पछिल्लो समयमा त केही आउँदै गरेका छन् तर अझै पनि त्यो मिहिन रूपमा द्वन्द्वको सही भित्रको चित्रण चाहिँ आउन सकेको जस्तो मलाई अझै पनि लाग्दैन. कमनरहरू भनौँ न एउटा कमन पिपलको हिसाबले एङ्गलबाट लेखिएका देखिएको घटनाहरू आइरहेको छैन होइन त्यस्तै मलाई त्यस्तो पुरस्कार पाएको चाहिँ त्यो किताब थियो नि खलङ्गामा हमला भन्ने त्यसको चाहिँ अब त्यसलाई अब द्वन्द्वको किताब भन्ने कि नभन्ने त्यो चाहिँ अब धेरै विश्लेषकहरूले पनि भन्लान् म आफू चाहिँ द्वन्द्वको किताब भन्ने कि नभन्ने भन्ने दुविधामा छु मेरो आफ्नै रिजर्भेसन छ त्यसमा. त्यस कारणले गर्दाखेरि अब आयो उसले पुरस्कार पनि पायो अब त्यसका पनि आफ्ना सन्दर्भहरू हुन् फेरि पुरस्कारका आफ्नै सन्दर्भहरू छन् नेपालमा तर पनि गतिलोसँग फिक्सनमा जसरी आउनुपर्ने बाहिरका चिजहरू हामीले जसरी जस्तो अफ्रिकाको अनि हामीले चाहिँ अहिले पछिल्लो समयमा सिरियाको मैले फेलोसिप पाएकै उसमा चाहिँ एकजना सिरियाको साथी थिए अब्दुल लतिफ भन्ने एकजना साथी हामीसँग थिए उनले चाहिँ त्यहाँका द्वन्द्वका वर्णनहरू द्वन्द्वको बारेमा कसरी कथाहरू लेखिन्छ कसरी सृजना गरिन्छ भनेर मैले उनीसँग कुरा गर्दाखेरि उनले चाहिँ व्याख्या गर्थे जस्तो बिच धारण बस त्यहाँ पनि हुन त जहाँ पनि त्यो कुरो चाहिँ हुन्छ जो द्वन्द्वमा लागेका छन् र जो द्वन्द्वको विरोधमा छन् उनीहरूले आफ्नो आफ्ना पर्सपेक्टिभबाट व्याख्या त गर्छन् तर जो स्वतन्त्र छन् तिनले स्वतन्त्र रूपमा व्याख्या पनि गर्छन् अनि स्वतन्त्र रूपमा गरिएका व्याख्याहरू राम्रै पनि भएको छ भनेर उनले भन्थे. त्यो हिसाबले चाहिँ हामीसँग अलि गतिलोसँग द्वन्द्वको चिजहरू आउन सकेनन् कि त्यसपछिको पोस्ट इम्प्याक्ट भन्छन् नि जस्तो हामीसँग विधवाहरूको आफ्नै समस्या छ हाम्रा 20 वर्ष अगाडि बाउलाई बाहिर सेरेको देखेको बच्चाको मानसिकता आज के छ भन्ने कुरा हामीले अझै पनि हेर्न सकेका छैनौँ. 20 वर्ष अगाडि अब हिँड्दै गरेको श्रीमानलाई गोली ठोकेर आफ्नै अगाडि मारेको श्रीमतीको अहिलेको मनोदशा के छ भनेर अहिले हामी अहिले पनि बुझ्न सक्दैनौँ होइन. अब कति द्वन्द्वका दुवै पाटाका दुवै पक्षका समस्याहरू छन् त्यहाँनिर कति बलात्कार हत्या हिंसाका कुराहरू छन् ती सबै कुराहरू चाहिँ अझै पनि बिच बाटोबाट देखिने गरी आउन सक्यो जस्तो मलाई लाग्दैन. दर्शकवृन्द आज मसँग हुनुहुन्छ अनमोल मणि. अनमोल मणिसँग कुराकानी गरिरहेको छु पहिलो ब्रेकको क्रममा छौँ.